कुनै बेला भारत वर्षको 100 राष्ट्र भन्ने देशमा सोमकान्त नामक राजा राज्य गर्दथे। उनकी श्रीमती सुधर्मा र युवराज हेमकान्त। अत्यंत संपन्न राज्य थियो, अत्यंत बलशाली थिए राजा। उनको कीर्ति चारैतिर फैलिरहेको थियो। राज्य बडो शानदारसँग सञ्चालित भइरहेको अवस्था। तर यहाँ ठूलो तर छ। तर एक दिन अचानक राजालाई एउटा रोग लाग्छ। राजाको सारा शरीर कुहिएर जान थाल्छ, जसलाई कोडी भनिन्छ, लेप्रोसी भनिन्छ। यो रोगबाट आक्रान्त भएपछि राजा, यी प्रतापी राजा, यी शक्तिशाली राजा, यी अत्यन्त सम्पन्न राजा जीवनमा पहिलोचोटि नराम्ररी पीडित भए। किनकि उनले यस्तो कहिल्यै नसोचेको कुरा उनीमाथि नै घटेछ। त्यसपछि देशभरका, देश बाहिरका 101 वैद्यहरूलाई बोलाए, 101 धामी झाँक्रीलाई बोलाए, पाठ गराए, पूजा गराए, हवन गराए। जे जे जानिएका कुरा छन्, जे जे गर्न सकिने कुरा हुन्, ती सबै कुरा गर्दै रहे। आखिर राजा न हो, उनले गर्न नसक्ने कुरा के पो थियो र? सबै गर्नुको बावजुद, सबै उपचारको बावजुद, सबै तौर तरिकाको बावजुद पनि राजा निको हुन सकेनन्। त्यसपछि राजाको जीवनमा टर्निङ पोइन्ट आउँछ। यो कुरालाई याद राख्नुस्। बडा बडा ठुला ठुला पीडा र दर्द नआइकन मान्छेको जीवनमा टर्निङ पोइन्ट आउँदैन हौ। बडा बडा दर्द पीडा नआइकन जीवनमा टर्निङ पोइन्ट आउँदैन। अनि टर्निङ पोइन्ट नआएसम्म जिन्दगीले आयाम फेर्दैन, जिन्दगीले नयाँ यात्रा गर्दै गर्दैन। त्यसकारण भाग्यमानीलाई मात्रै ठुला ठुला समस्या आउने गर्दछन्। बिस्तारै भनौँ कि जोडसँग भनौँ, भाग्यमानीलाई मात्रै विराट विराट समस्या आउँछ। अभागीलाई त समस्या पनि साना साना आइदिन्छन्, जसले टर्निङ पोइन्टसम्म कहिले पनि पुर्याउँदैन मान्छेलाई। ऊ जसरी परम्परागत रूपमा बाँचिरहेको हुन्छ, त्यसमा कुनै नयाँ आयाम थपिँदैन, त्यसमा कुनै उत्साह उमङ्ग जोडिँदैन टर्निङ पोइन्ट नआएसम्म। जहिले पनि त्यही भात, त्यही तरकारी, बिहान आलु प्याज, बेलुका प्याज आलु, बिहान दाल भात, बेलुका भात दाल। यो घेराबाट मान्छे कहिल्यै बाहिर आउने सोच्दा पनि सोच्दैनन्, जबसम्म टर्निङ पोइन्ट आउँदैन। चाहे त्यो राजा होस्, चाहे त्यो रङ्क होस्। रङ्क मतलब जनता होस्। यहाँ कथा राजाको छ। अतः त्यो राजाले नसोचे जस्तो भयङ्कर रोग, जसको कुनै इलाज थिएन, उपचार थिएन, ट्रिटमेन्ट थिएन। त्यसपछि बल्ल उनलाई उनका पुस्ताहरूले गरेको, उनका पुर्खाहरूले गरेका आध्यात्मिक टर्निङ पोइन्टका कुराहरू याद आयो। कि शास्त्रीय कुरा त यो हो कि 25 वर्षसम्म विद्यार्जन गर्ने, अर्को 25 वर्ष अर्थात् 50 वर्षसम्म बेबारी गरेर गृहस्थ चलाउने, त्यसपछि सन्तान हुर्किसकेपछि आफू सन्तानसँग चेपिएर नबस्ने, अनि सत्यको खोजमा लाग्ने, मुक्तिको खोजमा लाग्ने, ज्ञानको खोजमा लाग्ने। किनकि अब जिन्दगीमा बाँकी नै के पो रहन्छ र? आफूलाई माया गरेकाहरू, गर्नेहरू बितिसकेका हुन्छन्।
आफूले माया गर्नेहरूले छोडिसकेका हुन्छन्, शरीर कमजोर भइसकेको हुन्छ र यही बेला यो प्रकृतिको संकेत हो, यो टर्निङ पोइन्ट हो। तर मान्छेले यसलाई टर्निङ पोइन्ट मान्दैन। अतः मान्छेलाई त एक धक्का चाहिन्छ, मुक्का चाहिन्छ। परम्परागत रूपमा यो वंशको राजाहरूले त्यही गर्दै रहे कि जब 50 नाग छन्, राज्यलाई त्यागेर सत्यको खोजमा, मुक्तिको खोजमा वनतिर लाग्ने गरिन्छ। यसलाई वानप्रस्थ आश्रम भनिन्छ। त्यही कुराको राजा सोमकान्तलाई याद आयो। त्यसपछि उनले आफ्ना मन्त्रीहरूलाई बोलाए, राजकुमारलाई बोलाए। लौ छोरा, लौ मन्त्रीज्यू, अब म यो राज्यमा बसेर शासन गर्नुको कुनै तुक छैन, किनकि म कोडी भइसकेँ र अब यो कोडी अवस्थामा राज्य नगरेर त्यत्तिकै गृहस्थमा बस्नु पनि यसको कुनै तुक हुँदैन। यो संकेत हो कि जिन्दगीले फड्को मार्नुपर्छ। यो संकेत हो कि जिन्दगीले फड्को मार्नुपर्छ। त्यसकारण मैले संकेत समातेर निर्णय गरेको छु, म वन जान्छु। यति प्यारो राजा, यति प्रतापी राजा, यति महान राजा, छोड्न कसैलाई मन थिएन। तर राजाको आग्रहको अगाडि उनीहरू बाध्य भए, राजालाई वनतिर पुर्याउन बाध्य भए र सबै मन्त्रीहरू मिलेर राजालाई वन प्रस्थान गराइए। राजकुमारले अन्तिम विदाई गरे र श्रीमती सुधर्मा, महारानी सुधर्माले राजालाई साथ दिइन्। त्यसकारण दुवै श्रीमान श्रीमती जोइपोई जंगलतिर, जंगलको बीचमा पुग्दै जाँदा अब कहानीले अर्को मोड लिन्छ। त्यहाँ एकजना ऋषि पुत्र भेटिन्छ जसको नाम थियो च्यवन। र च्यवनलाई भेटेपछि नमस्कार गरेर राजाले भन्छन्, म त यो देशको राजा थिएँ, अब वनमा आएको छु। किनभने वन भनेको जहाँ ऋषिमुनिले वास गर्छन्, जहाँ ऋषिमुनिले तपस्या गर्छन्, जहाँ प्रकृतिको वरदान, प्रकृतिको कृपा, परमात्माको प्रसाद जहिले पनि वर्षिरहन्छ। त्यसकारण म दरबार छोडेर यहाँ आएको छु। हे ऋषिपुत्र, यहाँ कोही त्यस्ता ऋषिमुनिहरू छन् जसले मलाई उपचार गर्न सकुन्, जसले मलाई जीवनको नयाँ मार्ग दर्शन गर्न सकुन्? कोही छ? मेरै पिताजी हुनुहुन्छ। किनकि च्यवनका पिता प्रख्यात ऋषि भृगु थिए र उनी सरासर भृगु ऋषिको आश्रममा पुगे, जंगलको बीचमा। बडो मनोरम्य जंगल, यो स्वाभाविक कुरा हो। अनि ऋषिको तपस्याले जाज्वल्यमान अलौकिक भएको त्यो भूमि, त्यहाँ पुग्न साथ नै राजालाई लाग्यो, बल्ल म ठिक ठाउँमा आएँ। किनकि दरबारमा वैद्यहरूको माझमा बस्दा उनलाई त्यो सान्त्वना र शान्ति मिलेको थिएन। तर यो जंगलमा, यो भयानक जंगलमा, कुटीकमा, ऋषिको सान्निध्यमा उनले एउटा गजबको आनन्दको, गजबको सुकुनको, सान्त्वनाको महसुस गरे। भित्रैबाट उनलाई अनुभूत भयो, म ठिक ठाउँमा आएको छु। त्यसपछि हात जोडेर भने, यही कहानी सुनाए कि म यो देशको राजा थिएँ, छोडेर आएँ रोगको कारणले गर्दा। अतः हे ऋषिवर, हजुरसँग केही उपचार छ भने मलाई उपचार दिनुहोस्। अब कहानीको अर्को चरण सुन्नुहोस्। भृगु सिद्ध पुरुष थिए। सिद्ध पुरुष भएको कारणले राजालाई नियाले स्क्यानिङ गरे, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँ बायाँ उनको आवामण्डल सबैलाई स्क्यानिङ गरे, पढे। त्यसपछि आँखा चिम्म गरेर भृगु ऋषि यो राजाको पूर्व जन्मतिर यात्रा गरे। भृगु ऋषिको आँखा अगाडि झलललललललल राजाको पूर्व जन्म आउन थाल्यो। सोमकान्त राजाको पूर्व जन्म।
यो पूर्व जन्म पत्ता लगाउनु आवश्यक हुन्छ कुनै रोगबाट बाहिर आउनको लागि। यो पूर्व जन्म पत्ता लगाउन आवश्यक हुन्छ कुनै समस्याबाट बाहिर आउनको लागि। जुन समस्या जिन्दगीभर मैले झेलिरहेको हुन्छु, जुन समस्याबाट म पार खोज्दा खोज्दै कहिल्यै पनि पार पाउँदिन, त्यहाँ यो जन्मको होइन पूर्व जन्मको लिङ्क हुन्छ। पूर्व जन्मको पाप या पूर्व जन्मको पुण्यले मलाई यो जन्म यसरी दोहोऱ्याउन बाध्य पारिरहेको हुन्छ। अतः ऋषिले उपचार गर्न अगाडि यो जन्म अगाडि यिनी के थिए, किनकि यो रोग आउनु त्यो पनि राजालाई त्यो पनि निको नहुनुको कारण त त्यहाँ यो जन्मको त होइन, यो पूर्वै जन्मको कारण हुनुपर्छ। अतः पूर्व जन्म जब पत्ता लागिँदै गयो, ध्यान दृष्टिमा आउँदै गयो, त्यसपछि भृगुले आँखा खोले र भने महाराज ऋषानी माफ होस्, महाराज ऋषानी माफ होस्, हजुर त पूर्व जन्ममा एउटा देशको कुख्यात डाकु पो हुनुहुन्थ्यो। कहाँ यो जन्मको राजा, कहाँ पूर्व जन्मको डाकु, हजुर त यो जन्मभन्दा अगाडि कुख्यात डाकु हुनुहुन्थ्यो। एउटा वैश्यको परिवारमा जन्मनु भयो हजुर, अनि बिस्तार बिस्तारै काम वासनाको कारणले गर्दा श्रीमती छँदा छँदै पनि धेरै पर स्त्रीसँग लाग्ने क्रममा हजुरले थुप्रै पैसा आमा बाबाले कमाएका सारा पैसा उडाइदिए, त्यतिले पुगेन। पैसा सकेपछि त्यो पैसा त सकियो, तर लट कि स्त्री लम्पटताको लट छुटेन। नछुटेको कारण हजुरले लुट्न थाल्नुभयो, मान्छेलाई मार्न थाल्नुभयो बिस्तार बिस्तारै, र त्यसपछि हजुर जङ्गल भाग्नु भयो र जङ्गलमा जङ्गली डाकु भएर त्यो बाटोबाट हिँड्ने व्यापारीहरूलाई लुट्ने काम गर्नुभयो र आफ्नो स्त्री लम्पटता जारी राख्नुभयो। यही क्रममा हजुर बुढो हुनुभयो, यही क्रममा हजुर बुढो हुनुभयो, जर्जर हुनुभयो, र त्यसपछि यो बुढो भएको जर्जर भइसकेपछि पानी पनि पिलाउने मान्छे हजुरको साथ रहेन, र अन्तिम घडीमा हजुर पानीको खोजमा घिस्रिँदै जङ्गलमा घिस्रिँदै जङ्गलमा एउटा मन्दिर, गणेशजीको मन्दिरमा पुग्नुभयो र त्यो मन्दिरमा पानी पिउनुभयो हजुरले। र मन्दिर साह्रै पुरानो भएको, जीर्णोद्वार भएको अवस्थामा हजुरको धर्म चित्त उत्पत्ति भयो त्यो डाकु भएकै बेलामा, किनकि हजुर अब अशक्त भइसक्नु भएको थियो र उत्पत्ति भयो धर्मचित्त। त्यसपछि सबैलाई लुटेर मारेर कमाएको सम्पत्ति गाडेर राख्नु भएको थियो, त्यही सम्पत्ति खर्च गरेर मन्दिरको जीर्णोद्वार गरियो र बाँकी सम्पत्ति अब जसलाई आवश्यकता छ, जसलाई खाँचो छ, तिनीहरूलाई दान दिन थाल्नुभयो, मान्छेहरूको उद्धार कर्म गर्न थाल्नुभयो। जीवनको अन्तिम चरणमा हजुरले धेरै मान्छेको उद्धार गर्नुभयो। त्योभन्दा अगाडि पाप थियो, त्यसपछि अब पुण्य कर्म सुरु गर्नुभयो हजुरले, र एक दिन हजुर बित्नुभयो। त्यसपछि यमराजले हजुरलाई सोध्नुभयो, हे मनुवा, हे मनुष्य, तिमीले थुप्रै पाप गरेका छौ र तिमीले थुप्रै पुण्य पनि गरेर मर्यौ। त्यसकारण मनुवा, तिमीसँग पाप पनि छ, तिमीसँग पुण्य पनि छ। अब पापको परिणाम पनि भोग्नै पर्छ, पुण्यको परिणाम पनि पाउनै पर्छ। त्यसकारण हे मनुवा, अब अर्को जन्म तिमी पापको कर्म भोग्नको लागि पनि तयार हुनुपर्छ अर्को जन्ममा, र पुण्य पनि भोग्नको लागि आतुर हुनुपर्छ। भन, तिमी पहिला पाप भोग्न चाहन्छौ कि पापको फल भोग्न चाहन्छौ, या तिमी पहिला पुण्य कर्मको फल भोग्न चाहन्छौ? त्यसपछि महाराज हजुरले भन्नुभयो, म त मैले पुण्य गरेको छु भने त्यो पुण्यको फल भोग्न चाहन्छु। बस त्यही तपाईले अन्तिम घडीमा जुन पुण्य कर्म गर्नुभयो
त्यसैको परिणाम स्वरूप राजा भएर जन्म लिनुभयो। अब पुण्य एक दिन त सक्यो, पुण्यको कोटा त सक्यो एक दिन। अब पापको कोटा बाँकी भयो। हो, यो पापको कोटा स्वरूप कोडी सुरु भयो। तपाईलाई जे रोग लाग्यो यो पापकै परिणाम स्वरूप लागेको हो। अतः महाराज यही हो हजुरको कहानी। राजालाई रिस पनि उठ्यो, असन्तोष पनि भयो। किन भन्नाले कहाँको यो ऋषिले मलाई डाकु रे पूर्वजन्मको, म यस्तो मान्छे त होइन। किनकि मान्छेलाई लाग्दैन यो जन्ममा मैले गडबड गरेको जस्तो त छैन, त्यस्तो त केही पनि गरेको होइन। तर पूर्वजन्मको कुरा उसलाई थाहा थिएन। याद राख्नुहोस्, भाइरसलाई, ब्याक्टेरियालाई अहिले कोरोना काल छ, कोरोनालाई हामी कसैले पनि देख्दैनौँ, हामी कसैले पनि कोरोना भेट्दैनौँ। कोरोनालाई देख्ने त को त भन्नाले साइन्टिस्टहरू या डक्टर्सहरू या माइक्रोस्कोपबाट जसले हेर्न सक्छ, चिन्न सक्छ, उसले कोरोना देख्ने हो। नत्र कोरोनाको परिणाम सबैले भोग्छन्, तर कोरोना माइक्रोस्कोपवालाले मात्रै देख्छन्। त्यस्तै कोरोना सबैले नदेख्दैनन्, तर कोरोनाको परिणाम हामी सबैले भोग्छौँ। त्यस्तै हाम्रो जिन्दगीमा पनि हामीले गरेको पाप र पुण्यको परिणाम भोगिरहेका हुन्छौँ। तर कहाँबाट सुरु भयो हामी मध्ये बिरलैलाई मात्रै थाहा हुन्छ। अचेल यो कुरा पत्ता लगाउनको लागि पास्ट लाइफ थेरापी जन्मेको छ। अचेल यही कुरा जुन शास्त्रमा लेखेको कुरा, यो कथामा वर्णित कुरा पत्ता लगाउनको लागि पास्ट लाइफ रिग्रेसनको कुरा आइरहेको छ। र पास्ट लाइफ रिग्रेसन पछि मान्छेका थुप्रै रोगहरू निको हुँदै गइरहेका छन्। अतः सोमकान्तल राजालाई पनि विश्वास त लागेन। विश्वास नलागेपछि निधार खुम्च्याएर होइन होला यो भनेर भन्न त सकेन मुखले, तर भित्रभित्रै चाहिँ यो होइन होला, म कहाँका डाकु हुनु र यो आफूलाई मन नपरेको कुरा, आफ्नो अपमान हुने कुरा कसले सहन सक्छ र उनी त राजा हुन्। उनले भने होइन होला, शब्दले भनेनन्, मुख अँध्यारो निन्याउरो पारे। त्यसपछि एकाएक उनको शरीरबाट चराहरू, खुंखार चराहरू निस्के र एक एक चराको त्यो बठानले हमला गर्न थाले राजालाई। अनि राजा चिच्याउन थाले, बचाओ बचाओ, ओहो ऋषिमुनिको आश्रममा आएर त झन् मेरै शरीरबाट कहाँबाट चरा उत्पत्ति भएर मलाई टोक्न थाल्यो। बचाओ हे ऋषिवर, बचाओ बचाओ। त्यत्तिकैमा ऋषिको कृपा दृष्टि। अब हेर्नुहोस्, यहाँ मन्त्रको प्रयोग यही हुन्छ। त्यो खुंखार चराहरूले हमला गर्दा अब यसबाट त बचाउनु पर्यो। त्यो बचाउनको लागि ऋषिले एउटा मन्त्र प्रयोग गर्छन्। भृगु ऋषिले त्यही हुंकार मन्त्र हो, आँखा चिम्लेर हम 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 यो मन्त्रको प्रहार गर्न साथ ती चराहरू, एक एक चराहरू त्यही पुक्लुक पुक्लुक ढल्न थाले। सबै चरा समाप्त भएपछि अनि उसलाई लाग्यो, राजालाई, ओहो साँच्चै पूर्वजन्ममा म डाकु नै हो कि क्या हो। किनकि मन्त्र बल पनि प्रयोग गरियो, चरालाई पनि सिद्ध्याइदिनु भयो। यसको मतलब यो ऋषिमा सिद्धि छ। उनी कन्भिन्स भयो। त्यसपछि हात जोडेर स्वीकार गरे, लौ ऋषिवर अब के गर्नुपर्छ, म हजुरको शरणमा। ऋषिले मन्त्र उच्चारण गरेर फेरि त्यो पानीलाई चार्ज गरे र त्यो पानी कमण्डलबाट छिकेर छ्याप छ्याप छ्यापे। 2-3 पल्ट पानी छ्याप्न साथ राजाको शरीरमा करेन्ट दौडे जस्तो भयो र नाकबाट हाछु गरेर एउटा किरा निकाले राजा। त्यो किरा ठुलो हुँदा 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 भयंकर रूप लिएपछि त्यहाँ आश्रममा बसेका धेरै मान्छेहरू भाग्न थाले, तितर बितर हुन थाले, यताउता कुद्न थाले, दौड्न थाले। किनकि त्यो भयंकर रूप थियो। अनि त्यो भयंकर रूपसँग ऋषिले सोध्छन्, को हो तिमी? म पाप हुँ, मलाई भोक लाग्यो। ल जा त्यो आँपको बोट मुनि बस। त्यो आँपको बोटमा गएर के बसेको थियो त्यो पाप, त्यो आँपको बोट जलेर भस्म भयो।
क्यान इमेजिन इट? अब कल्पना गर्दै गर्नुहोस् यो किन भस्म भयो होला। र त्यसपछि राजा एकदम हल्का फिलिङ गरे। राजाले त्यो पाप निस्केपछि पुरा शरीर सरारा हिलिङ भएको फिलिङ भयो उसलाई, उपचार भएको फिलिङ भयो। त्यही दिनबाट वैद्यले, डाक्टरले, अब त्यो बेला त डाक्टर भनेकै वैद्य भए, उनीहरूले निको नपारिएको रोग निको भयो, बिस्तारै निको हुँदै गयो। र कहानीको अन्तिम चुरो के छ त भने त्यसपछि राजा आध्यात्मिक बन्दै गए, साधक बन्दै गए र एक दिन उनले ज्ञान प्राप्त गरे, सत्यको बोध गरे र अब रोग पनि छैन, अब मनको कुनै क्लेश पनि छैन, केही पनि नभएको अवस्थामा, शुद्ध भइसकेको अवस्थामा राजकुमारले, मन्त्रीहरूले फेरि आएर राजालाई, महाराज अब हजुर निको भइसक्नु भयो, अब फर्कौँ दरबारमा, राजा हौँ, फेरि हजुरको आवश्यकता छ भनेर निवेदन गर्दा राजा मुसुक्क हाँसेर भने जो ज्ञान, आनन्द, मुक्तिको बोध हुन्छ त्यसको अगाडि राज्यको कुनै मूल्य हुँदैन। म दरबारमा अब आउन सक्दिनँ, अब म दरबारमा आउन चाहन्न। मैले यस्तो शान्ति, यस्तो आनन्द र मुक्तिको बोध गरिसकेको छु, यसको अगाडि पुरा ब्रह्माण्ड नै को सम्राट भए पनि त्यो तुच्छ हुन्छ, त्यसकारण म राजा हुन सक्दैन। यही कुरा भनेर मन्त्रीहरूलाई, आफ्ना छोरालाई फर्काइदिए। यो कथाको शिखर थियो। अब यो कथाको सन्देशलाई यसरी बुझौँ, जीवनमा आज हामी जे छौँ, आज हामी जे हौँ, राम्रो नराम्रो, धनी गरिब, बुद्धिमान मूर्ख, यो आजको कारणले होइन, यो हिजो गरेको कर्मको कारण आज हामी परिणाम भोगिरहेका हौँ। त्यसकारण आज हामीलाई जे भइरहेको छ, राम्रो नराम्रो, यो सबै परिणाम हो र यो परिणाम पीडादायक भयो भने यसलाई टर्निङ पोइन्ट मान्नुहोस्। टर्निङ पोइन्ट, मलाई जति बढी पीडा हुन्छ त्यति नै मैले फड्को मार्न सक्छु। जसरी राजालाई यदि रोग नलागेको भए राजाले फड्को मार्दैन। त्यसैले यो पीडा हुनु, दर्द हुनु, समस्या हुनु राम्रो कुरा हो, किनकि धेरै दर्द नभएसम्म मान्छे अन्तरयात्रा गर्न बिर्सन्छ। जो उसको जीवनको यो जन्ममा नभए अर्को, अर्कोमा नभए अर्को, कुनै न कुनै जन्ममा त अन्तरयात्रा गर्नै पर्छ, किनकि बहिर्यात्रामा दुःख र पीडा र दर्द र कन्फ्युजन बाहेक के छ र। अतः पहिलो कुरा, आज हामी जे हौँ, जे छौँ, यो हिजो गरेको कर्मको परिणाम हो र आजको पीडा र दर्द त्यसलाई धन्यवाद दिउँ। किन भन्नाले यो पीडा र दर्द यदि कसैलाई कम छ भने बढाउनु सुरु गरे पनि हुन्छ। कम छ भने बढाउनु सुरु गरे पनि हुन्छ भन्नुको अर्थ के त भन्नाले त्यो पीडाको पराकाष्ठमा पुगेपछि अनि अन्तरयात्राको लागि हामीमा पात्रता जन्मिन्छ। जुन राजा जनकलाई बार बार अष्टावक्रले भनेको कुरा त्यही हो, पात्रता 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 हो। त्यो पात्रताको एउटा बिन्दु हो पीडा, दर्द, समस्या। जे गर्दा पनि भएन, बे गर्दा पनि भएन भन्ने पोलिन्छ नि जब भित्रबाट, त्यो बेला यदि तपाईको पुण्य छ भने टर्निङ पोइन्ट सुरु हुन्छ। टर्निङ पोइन्ट सुरु हुन्छ। कति मान्छेले पुण्य नगरेपछि फेरि पतन भएर अर्को पीडामा जान्छ, अर्को पीडामा जान्छ र कुनै न कुनै जन्ममा उसको पनि टर्निङ पोइन्ट सुरु हुन्छ। यो सन्देश र अन्तिम सन्देश, ओहो ज्ञान प्राप्त गर्नु भनेको, ओहो वनको निवास भनेको, ओहो प्रकृतिको सानिध्य भनेको सिंहो राज्य पनि त्यसको अगाडि तुच्छ हुँदो रहेछ। क्यान यु इमेजिन इट? सिंहो राज्य पनि यहाँ भित्र पाएको आनन्दको अगाडि तुच्छ हुँदो रहेछ। त्यसकारण उनका छोराहरूले उनलाई, राजा सोमकान्तलाई फर्काउन आउँदाखेरि पनि उनी फर्किन मानेनन्। जीवनको पूर्णता हो, जीवनको केन्द्र आफै हो। यो सन्देश हामी सबैको लागि एक महान प्रेरणा बन्नेछ।